पकौडा हामी सबैलाई मनपर्ने खानेकुरा पनि हो। त्यो मध्येमा पनि नयाँ र मिठो थोरैपना यसमा गरिदियो भने त्यसको स्वाद बेग्लै हुने गर्दछ। यसपालि चाहिँ हामी प्याजको पकौडा बनाउनेछौँ र मिठो हुनेछ र सजिलो रहनेछ। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। रेसिपी चाहिँ फुल डिटेल्सहरू डिस्क्रिप्सन बक्समा राखिदिएको छु। अब केही भेजिटेबलहरू मैले लिए जसमा मैले प्याज लिएको छु। प्याजलाई यसरी काटेर बाहिरको सबै बोक्राहरूलाई फ्याँकिदिने र लाम्चो हुने गरी मसिनो तरिकाले यसलाई काटिदिनुपर्छ। सबै आफूलाई चाहिने जति प्याज मैले काटेर पनि भ्याएँ। अब हरियो खुर्सानीलाई पनि मसिनो काट्नको लागि तयार रहेँ। मसिनो खालको चप गर्नुपर्छ। त्यसपछि धनियाको पातलाई पनि यसरी मसिनो चप गर्ने। भेजिटेबल हाम्रो काट्नको लागि अझै लसुन पनि बाँकी छ र यसलाई पनि यसरी मसिनो तरिकाले चप गरेर तयार गरेर राख्ने। अब एउटा बलमा प्याजलाई राखिदिने। आफूलाई चाहिने सबै प्याजहरूलाई राखिसकेपछि थोरै माथिबाट नुनलाई राखिदिने। अब प्याज र नुनलाई मजाले मिक्स गर्नुपर्छ, जसले गर्दा चाहिँ पानी प्याजबाट छुटेर आउँछ अनि एकदमै राम्रो हुन्छ। यसरी हल्का मिचेर तयार गर्दामा निकै नै राम्रो हुन्छ। अब यति भएपछि भयो। अब लसुनलाई राख्ने, धनियाको पातलाई पनि राखिदिने, हरियो खुर्सानी, थोरै चामलको पिठोलाई पनि राख्नुपर्छ, ज्वानो थोरै राखिदिए, स्वादअनुसारको नुन पनि राख्ने। सबै सामग्रीहरूलाई मजाले राम्ररी मिक्स गर्ने। चामल पिठो राख्दाखेरिमा निकै नै क्रिस्पी हुनलाई मद्दत गर्छ। थोरै धुलो बेसार पिरो थपघट गर्न सकिन्छ धुलो खुर्सानी राखेर। अनि यसलाई पनि राम्ररी मिक्स गरिदिने। यो मिक्स भइसकेको छ। बेसनलाई अलिकति राख्ने, थोरै गर्दै राख्दै यसरी अब मजाले मिक्स गर्न थाल्ने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोस्। र यसरी तयार भइसकेपछि तेल तातिएको छ चेक गर्नलाई यसरी राखेँ। यो माथि उत्रिएको छ, यसको मतलब हाम्रो तेल मजाले तयार छ। मिडियम हिट हुनुपर्छ। अब पकौडाको सेपमा आफूलाई कस्तो मन लाग्छ त्यस्तै तरिकाले निकाल्न थाल्ने। मैले चाहिँ यस्तो तरिकाले तयार गरेँ। अब माथिबाट यसरी तेलमा राखिदिने। सबै पकौडाहरूलाई यसरी राखिसकेपछि फ्राई हुनलाई एक साइड छोडिदिने र एक साइड फ्राई हुन थालिसकेपछि अर्को साइडलाई पल्टाएर पकाउन सुरु गर्ने। यतिको भएपछि हाम्रो पकौडा तयार भएको छ र बाँकी रहेको पकौडालाई पनि फ्राई गर्ने। हाम्रो गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। अब यो पनि तयार भएको छ, यसलाई पनि मैले निकालिदिएँ। अब मैले पकौडालाई यस्तो तरिकाले सर्भ गरेँ। निकै नै स्वादिलो बनेको प्याजको पकौडा यदि तपाईहरुलाई पनि मनपर्छ भने सायद आजको रेसिपी तपाईहरुको निम्ति बेस्ट हुन सक्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो मन परेको छ भने पक्कै पनि यसपालि पकौडाको रेसिपी बनाएर खानलाई नभुल्नुहोला। र मन परेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र भिडियोलाई शेयर गर्नलाई पक्कै नभुल्नुहोला। अर्को भिडियोमा भेट हुनेछ। तबसम्मको लागि नमस्ते।